दिदीको बिहे। घरमा बाजागाजा गुन्जिरहेको छ, तर मनमा शान्ति होइन, हलचल चलिरहेको छ। सिन्दुर, चुरा, पोते अनि रातो साडी यी सबै पहिरिएर दिदी आज चेली होइनिन्, दुलै बनिन्। तर मलाई लाग्दैछ उनी त्यो उस्तै पुरानो दिदी हुन् जुन मेरा कथा बोक्ने कान थिइन् र म उनका कथा सुन्ने बालक थिएँ। बिहेको दिन घर उज्यालो देखिन्छ, तर त्यो उज्यालोमा धेरै अँध्यारा गुम्सिएका छन्। भुइँमा रङ्गोली छ, तर आमाको आँखामा पनि जमेको छ, जो पुछिएन मेहेन्दी सुक्दासम्म। बुबा भित्र बाहिर गर्दै भन्नुहुन्छ, नरौ है तिमीहरू, चेली त अर्काको घर जानै पर्ने हो। तर उहाँको स्वर भाँचिएको हुन्छ। हामी सबै बुझ्छौँ उहाँको मन रोइरहेको छ। दिदीको कोठा आज खाली भएको छ, तर त्यो खालीपन निकै नै चर्को छ। कपडाको थान, किताब, पुराना डायरीहरू सबैले भन्न खोज्छन्, हामीलाई छाडेर नजान है। झ्यालमा टाँसिएको त्यो पुरानो स्टिकर आज पनि हेर्दा लाग्छ दिदी हिजो झट्ट मुस्कुराउँदै छेउमा आइपुगेको। बिहेको बेलामा जब कन्यादान भयो, बुबाले हात समातेर दिदीलाई वर दिनुभयो। त्यो क्षण बुबाको आत्मा नै चुडिएको हो जस्तो लाग्यो। छोरीलाई मात्र नभई बिहेमा बुबा आमाले आफ्नो मुटुको अंश दिइरहेका छन्। सोध्न मन लाग्यो, किन चेलीलाई आँसुसँगै पठाइदिन्छन्? किन समाजले खुसी भनिने यो दिन दुःखको समुद्र पार गर्न लाउँछ? दिदीको मेहेन्दीले जति राम्रा आकृति बनायो, त्यति नै गहिरा चोट बनाएर छाडेको छ मेरो मनमा। उनको त्यो अन्तिम अँगालो, त्यो निधारमा दिएको चुम्बन सबैले बताइरहेका छन्, अब मेरा बाल्यकालको एउटा अध्याय अन्त्य भएको छ। दुलहा पक्षले हात समातेर दिदीलाई अगाडि लगे, तर त्यो हिँडाइ हर्ष होइन, समर्पण थियो। सपना, डर, अनिश्चितता र संस्कारको सन्धि बिन्दुमा उभिएकी थिइन् उनी। त्यो रात म सुत्न सकिनँ। दिदीको कोठामा शून्यता बजिरहेको थियो। चोकको कुकुर भुक्दै थियो, जसरी मेरो मन पनि भित्रभित्रै चिच्चाएको थियो। दिदी, साँच्चै नै मेरो मन थामिएको छ।